हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। म प्रवीण गुप्ता, तपाईँहरूलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई डिस्क्रिट म्याथमेटिक्सको लिएर आएको छु भिडियो। र यो भिडियोमा म तपाईँहरूलाई डिस्जङ्क्सन भनेको के हो र त्यस्तै गरी अर्को टपिक रहेको छ एक्सक्लुसिभ OR भनेको के हो, यो तपाईँहरूलाई पढाउने छु। र योभन्दा अगाडिको भिडियोमा म तपाईँहरूलाई अलरेडी कन्जङ्सनको बारेमा भनिदिएको छु। त्यस्तै गरी प्रोपोजिसन लजिक भनेको के हो अलरेडी भनिदिएको छु। नेगेसन भनेको के हो म अलरेडी भनिदिएको छु। र यो च्याप्टरको नाम रहेको छ लजिक एन्ड प्रुफ भन्ने च्याप्टरको रहेको छ। यदि तपाईँहरूले यो भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर तपाईँहरूले डिस्क्रिट म्याथमेटिक्स भनेर प्लेलिस्टको नाम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र आजको टपिकमा म तपाईँहरूलाई डिस्जङ्क्सन र एक्सक्लुसिभ OR गेटको पढाउने छु है त। मैले दुईवटा अलरेडी पढाइसकेको छु र आज म तपाईँहरूलाई दुईवटा पढाउनु छु, डिस्जङ्क्सन र एक्सक्लुसिभ OR भनेको है त। सो तपाईँहरूले यो भिडियो लास्टसम्म हेर्नु होला। यदि तपाईँहरूलाई कुनै पनि डाउट आयो भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। र यदि तपाईँहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सो आजको भिडियो स्टार्ट गरौँ। डिस्जङ्क्सन भनेको के हो पहिला त? डिस्जङ्क्सन भनेको तपाईँहरूलाई सिम्पली गेटहरू त पढ्नुभयो होला। सो म तपाईँहरूलाई गेट थ्रु तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। तपाईँहरूलाई नट गेट, OR गेट, एन्ड गेट त थाहा होला नि पक्कै पनि। यदि थाहा छैन भने डोन्ट वरी है त। सो यदि तपाईँहरूलाई थाहा छ भने तपाईँहरूलाई चाहिँ बोनस पोइन्ट, थाहा छैन भने म तपाईँलाई आज डिस्जङ्क्सनको थ्रु तपाईँहरूलाई बुझाइदिन्छु है त। सो तपाईँहरूलाई डिस्जङ्क्सन भनेको OR गेटै हो है त। सो तपाईँहरूलाई गेटको रूपमा कसरी इम्प्लिमेन्ट गर्ने, कसरी तपाईँहरूलाई गेटको थ्रु सम्झाउनु त? डिस्जङ्क्सन भनेको OR गेट जस्तै हो है त। सो यसको OR गेट तपाईँहरूको ट्रुथ टेबल जे हुन्छ नि हो सेम डिस्जङ्क्सनको त्यही हुन्छ है त। ट्रुथ टेबल अरू सेम त हुँदैन। ट्रुथ टेबल सेम हुन्छ तर अरू के सेम हुन्छ, ट्रुथ टेबल मात्र सेम हुन्छ है त। सो अब हेर्नुहोस् त, पहिला डिस्जङ्क्सन भनेको के हो? पहिला चाहिँ दुईवटा कुनै प्रोपोजिसन हुन्छ अरे जुन चाहिँ OR भन्ने किवर्ड, OR भन्ने वर्ड कम्बाइन गर्छ के फर्म हुनको लागि? कम्पाउन्ड प्रोपोजिसन फर्म हुनको लागि, त्यसलाई हामी डिस्जङ्क्सन भन्छौँ है त। के अरे फेरि एकचोटि तपाईँहरूलाई रिपिट गरेँ, कुनै दुईवटा प्रोपोजिसन जुन चाहिँ OR वर्ड भन्नेलाई कम्बाइन गर्छ के फर्म हुनको लागि? कम्पाउन्ड प्रोपोजिसन फर्म हुनको लागि, त्यसलाई हामी डिस्जङ्क्सन भन्छौँ है त। अब यसलाई रिप्रेजेन्टेसन कसरी गर्ने, सिम्पली कसरी गर्ने त? तपाईँहरूले डिस्जङ्क्सनको यो भयो अनि OR गेटको सिम्बल यो भयो है त। तपाईँहरू जुनसुकै युज गर्न सक्नुहुन्छ डिस्जङ्क्सनको है त। तपाईँहरूको सिम्बल चाहिँ एउटै हो तर यहाँ यो दुईवटा भनेको डिस्जङ्क्सनको एउटै हो सिम्बल है त। P माथि यस्तरी अनि Q, अथवा तपाईँहरूले P प्लस Q लेख्न सक्नुहुन्छ है त। यदि तपाईँहरूले एक्सक्लुसिभ OR गेट भन्यो भने यो त भइहाल्यो, यहाँ चाहिँ सिम्पली गुलो लगाउनु पर्ने हुन्छ एक्सक्लुसिभ OR गेट। म तपाईँलाई म तपाईँलाई एकछिनमा भन्नेछु है त एक्सक्लुसिभ OR गेटको बारेमा। तपाईँलाई सिम्पली डिस्जङ्क्सन भनेको यो दुईवटा सिम्बल युज हुन्छ भनेर सम्झिनुहोस् है त। सो अब डेफिनेसन हेरौँ न त। मैले कुनै दुईवटा प्रोपोजिसन लेट गरेँ, जुन कि एउटा P र एउटा Q भनेर लेट गरेँ प्रोपोजिसन। त्यो चाहिँ P र Q चाहिँ प्रोपोजिसनलाई कसरी डिनोट गर्ने त? P माथि यसरी Q भनेर डिनोट गरियो है त। P र Q कति बेला फल्स हुन्छ? यदि तपाईँहरूको P र Q चाहिँ दुवै फल्स छ भने डिस्जङ्क्सन फल्स हुन्छ। यदि तपाईँहरूको यो छैन भने तपाईँहरूको ट्रु हुन्छ है त। म फेरि तपाईँहरूलाई रिपिट गरिदिएँ, यदि तपाईँहरूको P र Q मा ट्रुथ टेबलमा दुइटै फल्स छ भने फल्स हुन्छ, नत्र तपाईँहरूको ट्रु हुन्छ है त। सो अब ट्रुथ टेबलमा हेरौँ न त। अघि म भर्खरै के भने, यदि तपाईँहरूको P र Q दुइटै फल्स छ भने यो डिस्जङ्क्सन तपाईँहरूको फल्स हुन्छ नत्र ट्रु हुन्छ है त। यही हेर्नुहोस् त, म भर्खरै भनेअनुसार P र Q चाहिँ दुवै फल्स छ भने डिस्जङ्क्सन तपाईँहरूको फल्स हुन्छ नत्र ट्रु हुन्छ है त। भयो कि भएन? सेम भयो। अब हामी यसलाई इक्जाम्पलबाट कसरी आउँछ त? इक्जाम्पल। सो म तपाईँलाई इक्जाम्पल बुझाएँ है त। हामीलाई तपाईँहरूलाई यसरी क्वेसन दिएको छ,
के फाइन्ड आउट गर्ने डिस्जङ्सन फाइन्ड आउट गर्ने तपाईँहरूको पी र क्यू भनेर डिस्जङ्सन फाइन्ड आउट गर्ने अफ द प्रोपोजिसन पी एन्ड क्यू पी भनेको तपाईँहरूको के दिएको छ टुडे इज रेनिङ टुडे इज फ्राइडे भनेर पी दिएको छ क्यू भनेको के दिएको छ इट इज रेनिङ भनेर दिएको छ तर हामीलाई के फाइन्ड आउट गर डिस्जङ्सन फाइन्ड आउट गर भनेको छ सो अब के लेख्न सक्छ हेर्नुहोस् त पी भनेको टुडे इज रेनिङ लेख्न सक्छ यहाँ क्वेसनमै दिएको छ पी भनेको पी द प्रोपोजिसन टुडे इज टुडे इज फ्राइडे भनेर लेख्न सक्छ पीको ठाउँमा टुडे इज फ्राइडे क्यू भनेर तपाईँहरूको इट इज रेनिङ सो इट इज रेनिङ लेख्न सक्छ तपाईँलाई डिस्जङ्सन भनेको सक्छ सो डिस्जङ्सनमा तपाईँहरूले सिम्पली अर गेटले कम्बाइन गरिदिनु तपाईँहरूको अघि नै भनेको अनुसार हो कि कुनै दुईवटा प्रोपोजिसन हुन्छ र कम्बाइन गर्दा अर वर्ड फर्मले कम्बाइन गर्छ तर फर्म चाहिँ के गर्छ कम्पाउन्ड प्रोपोजिसन हुन्छ भनेर त्यसलाई हामी डिस्जङ्सन भन्छौँ सो अब हेर्नुहोस् त तपाईँहरूको अर भनेर अर वर्डले हामी कम्बाइन गरेनौँ हो यही हो तपाईँहरूको डिस्जङ्सन है त सो अब डिस्जङ्सन निकालेको फर्मुला के हो डिस्जङ्सन कसरी निकाल्ने त टुडे इज फ्राइडे अर इट इज रेनिङ भनेर लेखिदिनुहोस् यही हो तपाईँहरूको डिस्जङ्सन है त सो आई होप तपाईँलाई डिस्जङ्सनको बारेमा बुझिसक्नु होला र अब नेक्स्ट चाहिँ तपाईँहरूको एक्सक्लुसिभ अर भनेको के हो है त सो एक्सक्लुसिभ अरको सिम्पल म अघि भर्खरै भन्थेँ तपाईँलाई पी यदि यो गर्नुहुन्छ भने तपाईँहरूको डिस्जङ्सन हुन्छ र यसमा सिम्पल यसलाई गोलो गर्नुहुन्छ भने एक्सक्लुसिभ अर गेट हुन्छ है त एक्सक्लुसिभ अर हुन्छ भनेर है त सो अब हेर्नुहोस् त मैले के गरेँ डेफिनेसन अनुसार कुनै दुईवटा प्रोपोजिसन मैले लेट गरेँ रे द एक्सक्लुसिभ अर अफ पी र क्यू डिनोट चाहिँ यो यसरी मैले दुईवटा पी र क्यू भनेर दुईवटा प्रोपोजिसन लेट गरेँ र यसको डिनोसन यसरी हुन्छ एक्सक्लुसिभ अरको र यदि यो प्रोपोजिसन कतिखेर ट्रु हुन्छ कुनै एक्ज्याक्टली वान चाहिँ कुनै एक्ज्याक्टली यो कतिखेर ट्रु हुन्छ हेर्नुहोस् त कतिखेर ट्रु हुन्छ कुनै एक्ज्याक्टली पी र क्यू चाहिँ ट्रु भएको बेलामा मात्र ट्रु हुन्छ नत्र सेम छ भने फल्स हेर्नुहोस् सेम इज फल्स नत्र ट्रु है त सो अब ट्रुथ टेबल हेर्नौँ न त सेम छ कि छैन पी र क्यू सेम छ फल्स भयो पी र क्यू सेम छ फल्स भयो नत्र ट्रु लेखिदिनुहोस् न त हेर्नुहोस् न हाम्रो डेफिनेसनमा भनेको अनुसार सेम छ भने फल्स सेम छ भने फल्स भयो अब हेर्नुहोस् द्याट इज ट्रु वेन एक्ज्याक्टली वान पी र क्यू चाहिँ ट्रु भएको बेलामा ट्रु हुन्छ पी र क्यू कुनै एउटा ट्रु एक्ज्याक्टली वान भनेको छ कि छैन कुनै एउटा पी र क्यू मध्ये कुनै एउटा ट्रु छ भने हाम्रो एक्सक्लुसिभ अर चाहिँ ट्रु हुन्छ कुनै एउटा ट्रु छ भने यहाँ ट्रु छ सो हाम्रो तपाईँहरूको ट्रु भयो एक्सक्लुसिभ अर ट्रु भयो सेम छ भने फल्स भयो त यो चाहिँ तपाईँहरूको एक्सक्लुसिभ अर गेटको अब इक्जाम्पलमा हेरौँ न त सो अब इक्जाम्पलमा तपाईँहरूको यस्तोहरू दिएको छ डिपेस्ट ड्रिङ्क कफी इन द मर्निङ पी भन्ने भेरिएबल भइहाल्यो पी मैले सपोज गरेँ डिपेस्ट चाहिँ मर्निङमा कफी खान्छ अरे अनि क्यू चाहिँ डिपेस्टले त्यो यो मान्छे त सेम भयो नि त तर मर्निङमा कफी खान्छ अरे फेरि अर्को चाहिँ डिपेस्ट ड्रिङ्क टी इन द मर्निङ भनेको त सो अब एक्सक्लुसिभ अर कसरी निकाले मान्छे त सेम भयो सो डिपेस्ट ड्रिङ्क आइदर कफी अर टी इन द मर्निङ हो कि होइन एक्सक्लुसिभ अर भनेको तपाईँहरूको कि यो डिपेस्ट भन्ने मान्छेले कि कफी खान्छ कि टी खान्छ इन द मर्निङ कतिखेर बिहानमा हो कि होइन सो तपाईँहरूको सो यसरी भयो क्या डिपेस्ट ड्रिङ्क आइदर कफी अर टी इन द मर्निङ सो यही हो तपाईँहरूको एक्सक्लुसिभ अर गेट भनेको एक्सक्लुसिभ अर भन्छ है त अब गेटतिर लैजानुहुन्छ भने एक्सक्लुसिभ अर गेट पनि भन्न सकिन्छ यसलाई है त सो अब हामी गेटतिर नलागौँ अहिले चाहिँ हामी डिस्क्रिट म्याथमेटिक्सकोतिर हामी पढ्दैछौँ सो यही हो तपाईँहरूको कन्जङ्सनको बारेमा भनिदिएँ त्यस्तै गरी म तपाईँहरूलाई एक्सक्लुसिभ अरको बारेमा भनिदिएँ र नेक्स्ट भिडियोमा म तपाईँहरूलाई कन्डिसनल स्टेटमेन्टको बारेमा भन्नेछु है त कन्डिसनल स्टेटमेन्टको बारेमा भनेको छु सो तपाईँहरूलाई यो भिडियो नछुटाउनु होला है त अहिलेसम्म तपाईँहरूले मेरो भिडियो यो चाहिँ प्रोपोजिसनको रहेको छ प्रोपोजिसनको अहिलेसम्म यो मैले 4वटा भनिदिइहालेँ 4वटा
सो तपाईँहरूले हेर्नुभएको छैन भने तपाईँहरूले हेर्न सक्नुहुन्छ प्लेलिस्टमा गएर नेगेसन एउटा भयो, अर्को चाहिँ कन्जक्सन डिस्जङ्क्सन एक्सक्लुसिभ ओर भन्ने है त। सो आजको लागि यति नै। यदि तपाईँहरूलाई कुनै पनि डाउट लाग्यो भने मलाई सोध्न सक्नुहुन्छ के, तपाईँहरूलाई कुनै पनि कन्फ्युज लाग्यो भने मलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट्स गरेर सोध्न सक्नुहुन्छ, अथवा मलाई मेसेज गरेर पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। तपाईँहरूलाई म लिङ्क फेसबुकको फेसबुकको लिङ्क तपाईँहरूको डिस्क्रिप्सनमा राखिदिन्छु लिङ्क, सो तपाईँहरू त्यहाँबाट जोइन हुन सक्नुहुन्छ है त। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला र साथीहरूलाई पनि सेयर गर्नु होला। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो।